दर्शकवृन्द नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम क्यापिटल टेलिभिजन, क्यापिटल एफएम, रेडियो सारङ्गी पोखरा र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonio.com र रेडियो सारङ्गी.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। यो साता पनि केही घटनाहरू सतहमा छन्। सुरुमा लागौं नवनिर्वाचित प्रतिनिधि सभा सांसदहरूको कार्यकाल औपचारिक रूपमा सुरु भएको सन्दर्भतर्फ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूलाई बिहिबार शपथ गराउनु भयो। यो सँगै प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल औपचारिक रूपमा सुरु भएको छ। उनीहरूको सेवा सुविधा पनि सुरु भएको छ। सांसदहरूलाई शपथ गराउनु अघि राप्रपा नेता तथा सांसद जबराले राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको थियो, जुन समारोह राष्ट्रपति कार्यालयमा भएको थियो। गत मङ्सिर 4 गते भएको चुनावपछि गठित प्रतिनिधि सभाको कार्यकाल सुरु भएको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट जारी भएको नेपालको संविधान अनुसार प्रतिनिधि सभाको यो दोस्रो कार्यकाल हो। गत मङ्सिर 4 गते भएको चुनावपछि गठित प्रतिनिधि सभाको कार्यकाल सुरु भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई बिहिबार दिउँसो पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आयोजित विशेष समारोहमा ज्येष्ठ सदस्यको हैसियतमा उहाँले सांसदहरूलाई शपथ गराउनु भएको हो। शपथ लिन नवनिर्वाचित सांसद राष्ट्रिय पोशाक तथा आआफ्नो सांस्कृतिक पहिचान झल्किने पोशाकमा सजिएर संसद भवन पुग्नु भएको थियो। संसद सचिवालयका अनुसार 26 जना सांसदले विभिन्न 14 मातृभाषामा शपथ लिनु भएको जनाइएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनु भएको थियो। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था छ। शपथ अघि ज्येष्ठ सदस्य जबराले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बोलाउनु भएको बैठकमा संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले शपथ ग्रहणको प्रक्रिया बारेमा जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक प्रणालीबाट निर्वाचित 110 गरी कुल 275 सांसद छन्। शपथ समारोहको अगाडि संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सबै नवनिर्वाचित सांसदहरूलाई स्वागत, बधाई एवं शुभकामना दिनुभएको थियो। यस्तै प्रतिनिधि सभाका 17 जना सांसद शपथ ग्रहण समारोहमा अनुपस्थित भएका छन्। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेका अनुसार 17 जना अनुपस्थित भएका हुन् भने उनीहरूको शपथ पछि हुनेछ। संसद भवनमा उपस्थित 257 जना सांसदलाई ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले शपथ गराउनु भएको हो। दर्शकवृन्द, यसै साता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संसदीय दलको चुनावमा पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध दलको नेतामा उम्मेदवारी दिनुभयो। यस क्रममा उहाँले देउवा इतर समूहलाई एकजुट बनाउन सक्नु भए पनि प्रधानमन्त्रीको अपेक्षा सहित संसदीय दलको नेताका लागि कसिएका शेखर कोइराला र गगन थापा बीच सहमति जुट्यो र अन्त्यमा महामन्त्री गगन थापा इतर समूहबाट कांग्रेसभित्र संसदीय दलको चुनाव लड्नुभयो। यसले कांग्रेसमा पुस्तान्तरणको दिशाका लागि अघि बढिसकेको संकेत पनि गर्यो। तर जब चुनावी परिणाम आयो, पुस्तान्तरणको मर्म नजिक हुने गरी अपेक्षाकृत परिणाम भने आउन सकेन। आजभन्दा 40 वर्ष अगाडि मुख्य राजनीतिक दलका मुख्य नेतृत्व जुन थिए, आज पनि लगभग उनीहरू नै छन्। त्यस्तै सरकार प्रमुख पनि उही र उस्तै पात्रहरू छन्। उनीहरूले पत्यार लाग्दा गरी सत्ता चलाइरहेका छन्। समय र समाज भने निकै अगाडि बढिसक्यो। समयको माग र समाजको सोचसँग 4 दशकसम्म जाम भएर बसेको उही थोत्रो नेतृत्व मेल खान छोड्यो। फलस्वरूप पुराना राजनीतिक दलहरूप्रति नागरिकको बीच तृष्णाको तह व्यापक रूपमा बढेको छ।
यसका संकेतहरू स्थानीय तहको निर्वाचन हुँदै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका परिणामहरूले देखाउँदै आएका छन्। नेपाली कांग्रेस पार्टीभित्र विश्वप्रकाश शर्मा, गगन थापाहरूले प्रष्ट रूपमा पार्टी र सत्ता सञ्चालनका लागि हस्तक्षेपकारी भूमिका निर्वाहका लागि खुल्ला चुनौती दिन थाल्नु पनि नेपाली समाजको आवश्यकताको उपज हो भन्न सकिन्छ। राजनीतिमा आफ्नै अस्तित्वको रक्षा एवं समाजको आवश्यकतालाई सम्बोधन गर्ने गरी अगाडि बढेका युवा नेतृत्वहरूमा गगन थापाले समाज र राजनीतिको लयलाई समात्न खोजेका छन्। राजनीतिक दलहरूभित्र पुस्तान्तरणको मनोविज्ञानका कारण कतिपय नेतृत्वहरू परिवर्तन र रूपान्तरणको यात्रामा सशंकित एवं दुविधाग्रस्त भएको पनि देख्न सकिन्छ। नयाँ पुस्तालाई खुलेआम स्वागत गर्न निकै सकस पनि देखिन्छ। कांग्रेस संसदीय दलकै चुनावमा युवा नेता गगन थापालाई सभापति शेरबहादुर देउवाले 39 मतको फराकिलो अन्तरले हराउनुभयो। थापालाई विश्वास गरिएकाहरू र पुस्तान्तरणको बहस गर्नेहरूले नै भोट नदिएको आरोप छ। नेपाली कांग्रेसभित्र संसदीय दलको नेताको रूपमा शेरबहादुर देउवालाई निर्वाचन अगाडिदेखि नै खुल्ला च्यालेन्ज गरेर चुनावमा होमिएका गगन आफ्नै समूहभित्र सर्वसम्मत हुन हम्मे पर्यो। नेपाली कांग्रेसभित्र विद्रोह चेतना र रूपान्तरणको जबरजस्त अभियान छोडिरहेका गगन अब दशकौंदेखि पार्टीलाई मुठीमा कब्जा गरेर राखेका नेता शेरबहादुर देउवासँग आम्ने सामनेको हैसियतमा परिवर्तन र रूपान्तरणको अनि नयाँ सोचको नेतृत्व गरेर संसदीय दलको नेतृत्वमा चुनौती दिने अवस्थामा पुगे। यसबीचमा कांग्रेसभित्र या नेपाली राजनीतिमा युवा नेता भनेकै गगन थापा मात्रै हुन् भनी विश्लेषण गर्नु त्रुटि रहेको कतिपयको आवाज छ। राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहालले कांग्रेसभित्र गगन थापा मात्रै युवाका पर्यायवाची हुन् भनी विश्लेषण गर्नु गम्भीर त्रुटि भएको बताउनुभयो। डाक्टर दाहालले कांग्रेसभित्र गगन थापाका प्रतिस्पर्धी शेरबहादुर देउवा नभएर उहाँकै समकालीन युवा भएको तर्क गर्नुभयो। उहाँले मानिसको महत्वाकांक्षाले पनि अपेक्षाकृत रूपमा परिणाम आउन नसक्ने दावी गर्नुभयो। युवाको पर्यायवाची भनेको गगन थापा मात्र भन्ने एउटा हिसाबले चाहिँ त्यो व्याख्या गर्न खोजियो र त्यही भित्र तसर्थ उसको प्रतिस्पर्धी त शेरबहादुर देउवा त होइन, प्रतिस्पर्धी त आफ्नै समूहका युवाहरू हुन् नि, प्रदीप हुन्, विश्व हुन् होइन। यी कुराहरूमा चाहिँ उहाँको एउटा नजरअन्दाज भयो एउटा होइन। अर्को मानिस धेरै महत्वाकांक्षी भयो नि, महत्वाकांक्षी भएपछि उसका व्यवहारहरू पनि मानिसले हेर्छन् भन्ने मेरो बुझाइ हो। र अर्को कुरा के छ भने म सबै युवाहरू नेताहरूलाई प्रश्न भन्न चाहन्छु, गुड गभर्नेन्सको कुरा उठाउँदा आफूले निर्वाचनमा लिएका चन्दा र आफूले गरेका खर्च पनि सार्वजनिक गर, तब मात्र मानिसको विश्वास हुन्छ के भनेको। कसैले पनि अहिलेसम्म छ त मैले कोसँग कति चन्दा लिएर यति खर्च गरेँ भन्ने हिम्मत त छैन नि। सबैलाई सोध्यो भने यति विलासिताको खर्च छ, सोध्यो भने के भन्छन् जनताका पैसा लिएर जनताहरूलाई र कार्यकर्तालाई चाहिँ भरण पोषण र खुवाएर अनि हामीले गुड गभर्नेन्स कसरी प्राप्त गर्छौँ। विगतमा कांग्रेसले शिक्षा मन्त्रालयको जिम्मेवारी लिँदा विश्वविद्यालयलाई गुणस्तर बनाउन ध्यान नदिएको तर्क गर्दै डाक्टर दाहालले नेपाली युवाहरू विदेशी न बाध्य बनाउन यो पनि कारक रहेको बताउनुभयो। उहाँले अहिले युवाहरूमा नै धेरै वितृष्णा भएका कारण पनि अहिलेको परिणाम आएको ठकुवा गर्नुभयो। कांग्रेसले शिक्षा मन्त्रालय लिएर विश्वविद्यालय राम्रो बनाएपछि त उत्पादन नलेज ज्ञान उत्पादनको प्रणाली बनाएपछि नै युवा बस्छ होइन। उहाँहरू त्यो यो खालको कुरामा छँदै छैन। सधैँभरि एउटा फन्डा दिने म मात्र युवाको प्रतिनिधित्व हो भन्ने कुराको एउटा इम्प्रेसन दिएको कारण के भयो भने युवाहरू नै अब धेरै वितृष्णा भइसक्यो। जब यो देशमा युवा बस्नु भएपछि नै यो रूपान्तरण र पुस्तान्तरण सजिलो छ नि। जुन फन्डामेन्टल कुरै गरेको छैन भनेपछि अनि त्यही वृद्धहरू लिएर चाहिँ राजनीति सधैँभरि अगाडि जान्छु भन्नमा आफै। कांग्रेसभित्र अझै पुरातन सोच हावी भएका कारण पनि गगनलाई अगाडि सारेर मात्रै युवा पुस्ताको प्रतिनिधित्व हुन नसक्ने दाहालको बुझाइ छ। जे जस्तो भए पनि कांग्रेस संसदीय दलको रस्साकसीमा पुनः घटनाक्रम देखियो। यसलाई सकारात्मक नै मान्न सकिएला, तर पनि अझै कांग्रेसभित्र पुरानै शक्तिको दबदबा भने हटेको रहेनछ भन्ने फेरि एकचोटि पुष्टि भएको छ। तर यो प्रतिस्पर्धाले मात्रै पनि नेपाली राजनीतिमा केही सन्देश अवश्य प्रवाह गरेको छ। दर्शक, गत साता निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको अभियोग निष्क्रिय भएको पत्र संसद सचिवालयले पठाएसँगै न्यायालय क्षेत्र एक पटक फेरि तरङ्गित भएको थियो। यद्यपि प्रधान न्यायाधीश राणा भने उमेर हदका कारण सेवानिवृत्त
भइसक्नु भएको छ भनिएको छ। यसबीचमा अभियोगको निष्क्रियताबारे कुनै पनि अन्य प्रगति सुनिएको छैन। नेपाल बार एसोसिएसनले अभियोग निष्क्रिय भएको भन्ने घटना विरुद्ध आक्रामक रूपमै विरोध जनाएको थियो। खैर, यो विषयको टुङ्गो केही दिनमा लाग्ला नै। यसै साता बिहिबार नेपाल बार एसोसिएसनले आफ्नो 67औं स्थापना दिवस मनाएको छ। कानुन व्यवसायीहरूको छाता संगठन बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते स्थापना दिवसका अवसरमा चियापान कार्यक्रम गर्दै आएको छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 67औं स्थापना दिवस शुभकामना आदान प्रदान तथा चियापान गरी मनाएको छ। उक्त कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, सर्वोच्च अदालतका न्यायाधीश अनिल सिन्हा, न्यायाधीश सपना प्रधान मल्ल लगायत बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता तथा अधिवक्ताको उपस्थिति रहेको थियो। बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कानून दिवसका अवसरमा सम्पूर्ण कानून व्यवसायीहरूलाई शुभकामना दिँदै स्वतन्त्र, सक्षम तथा जनउत्तरदायी न्यायपालिका, विधिको शासन, लोकतन्त्र र मानव अधिकारको रक्षाका लागि बारले काम गर्दै आएको बताउनुभयो। यो न्यायालयले नै निकालेको जुन प्रतिवेदन छ त्यसले नै न्यायमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, त्यस्तै बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरा व्यापक उठेको छ। वास्तवमा यसमा धेरै विमति राख्नुपर्ने कारण छैन र नेपाल बार एसोसिएसन लगातार त्यो विसङ्गति, विकृति र बिचौलियाविहीन न्यायपालिका चाहिन्छ भन्ने अभियानमा छ। हामी त्यो अभियानमा लागि परेका छौँ। यो वास्तवमा लामो समयदेखि यो कुरा चलिराखेको थियो र यसलाई चाहिँ न्यूनीकरण गर्दै लैजानुपर्छ भन्ने बारको अभियान नै हो। बारले वास्तवमा कयौँ राजनीतिक कुराहरूमा, राजनीतिक एजेन्डाहरूको विषयमा पनि कुरा उठाउँछ। तर अहिले हामी न्यायपालिकाको शुद्धिकरणको अभियानमा छौँ। नेपाल बार एसोसिएसन न्यायपालिकाको शुद्धिकरणको अभियानमा छ, निरन्तर लागिराखेको छ र यसलाई तपाईँले भनेको कुरासँग विमति नहुँदा जनताले न्यायमा जनताको सहज पहुँच होस् भन्ने विषयमा हामी लगातार काम गरिराखेका छौँ भन्ने कुरा म यहाँ मार्फत यो बार डेको उपलक्ष्यमा, आज बार दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनतामा राख्न चाहन्छु। नेपाल बार एसोसिएसनले न्यायपालिकाको गुम्न लागेको साखलाई बचाउनको लागि लगातार कोसिस गरिराखेको छ भन्ने कुरा यहाँ मार्फत म सम्पूर्ण नेपाली जनतामा राख्न चाहन्छु। वकिलले राजनीतिक एजेन्डा भन्दा पनि वकिल एउटा वकालत स्वतन्त्र व्यवसाय हो। स्वतन्त्र व्यवसायमा बसेका व्यक्तिहरूले राजनीतिक कुराहरू गर्नु अस्वाभाविक होइन, तर के छ भने राजनीतिक एजेन्डा मात्रै बोक्छन् भन्ने होइन। नेपाल बार एसोसिएसन आबद्ध जुन कानुन व्यवसायीहरू छन् उनीहरूले राजनीतिक कुराहरू पनि गर्छन्, राजनीतिमा भएका विकृतिका कुराहरू पनि गर्छन् भने अहिले विशेष गरेर न्यायालयमा भएको विकृतिको कुरा गरिराखेका छन् र न्यायालयमा भएको विकृतिको कुरा गर्दाखेरि वकालतमै पनि यदि कुनै मान्छे गलत छ भने त्यो गलत छ भन्ने कुरा बोल्नुपर्छ भन्ने कुरा नेपाल बार एसोसिएसनको एजेन्डालाई राखिराखेका छन्। वास्तवमा सबै वकालतमा भएका सबै व्यक्तिहरू दोषी छैनन्, सबै व्यक्तिहरू खराब पनि छैनन्, तर के छ भन्दाखेरि यदाकदा एकाध मानिसहरूको कारणले गर्दाखेरि वकालतलाई बदनाम गर्न कोसिस गरिएको छ, जुन कुरा गलत हो। वास्तवमा वकालतमा धेरै मानिसहरू राम्रा छन्, धेरै मानिसहरू राम्रो काम गरिराखेका छन्, तर केही व्यक्तिहरूका कारणले गर्दाखेरि यो वकालत पेसालाई नै बदनाम गर्न कोसिस गरिराखेको छ, जुन कुराको न्यूनीकरणका लागि नेपाल बार एसोसिएसन लगातार काम गरिराखेको छ। गुणस्तरीय न्यायको सम्पादन हुन नसक्नुमा केवल वकालतमा रहेका व्यक्तिहरू या वकिलको मात्रै दोष होइन, कानुन व्यवसायीहरूको मात्रै दोष होइन, यसमा सिङ्गो प्रणाली दोषी छ भन्ने म मान्दछु। हामीले त्यसैले नेपाल बार एसोसिएसनले 5 ठाउँमा सुधार हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यो भन्दै गर्दाखेरि 5-fold रिफर्मेसन भनेर हामीले भनेका छौँ। त्यो भनेको के हो भने प्रहरीको अनुसन्धानदेखि सुधार जरुरी छ, सरकारी वकिलमा सुधार जरुरी छ, यो कानुन व्यवसायीहरू जो स्वतन्त्र कानुन व्यवसायीहरू छन् उनीहरूमा सुधार जरुरी छ, अदालतको फाँटमा तल्लोदेखि लिएर माथि मुख्य रजिस्ट्रारसम्मको फाँटमा सुधार जरुरी छ भने न्यायपालिकामा काम गर्ने न्यायकर्मीहरू अर्थात् न्यायाधीशहरूमा पनि सुधार हुनु जरुरी छ। यसरी 5 ठाउँमा सुधार हुन सके मात्रै बल्ल न्यायालय सुधार हुन्छ भन्ने हाम्रो विश्वास हो। एकातर्फ न्यायालय पनि राजनीतिले ग्रसित हुँदैछ भन्ने कुराको पुष्टि बेला बेलामा हुने घटनाहरूले पुष्टि गरेको नै देखिन्छ।
नेपाल बारमा पनि विभिन्न दलमा आबद्ध व्यक्ति तथा संस्था नै आबद्ध छन्। यसले न्यायालयलाई निष्पक्ष बनाउँछ त भन्ने आवाज पनि उठेका छन्। अधिवक्ता भानु रोशन भण्डारीले राजनीतिक दलमा आबद्ध हुँदैमा आफ्नो पेशागत धर्म र पेशागत मर्यादा छोडेको भन्ने बुझ्न नहुने टिप्पणी गर्नुभयो। हामीले जुन किसिमको राजनीतिक व्यवस्था अवलम्बन गर्यौं त्यसमा सबै वर्ग पेसाकर्मीहरू आबद्ध भएको कुरा अस्वाभाविक भएन। स्वाभाविक रूपमा कानुन व्यवसायीहरू पनि विभिन्न दलसँग आबद्ध हुनुहुन्छ र त्यो आबद्ध हुँदैमा आफ्नो पेसागत मर्यादा र आफ्नो पेसागत धर्मै छोड्यो भन्ने अवस्था होइन। यसमा नि क्रमिक रूपमा सुधार हुन्छ। पेसाको गुणस्तरीयताको पनि प्रश्न उठेको छ र यसमा कानुन व्यवसायहरूको पनि अब अध्ययन अनुसन्धान विषयगत रूपमा त्यसको पैरवी गर्ने सक्ने क्षमताको पनि अभिवृद्धि हुँदै गएको छ। यस्तो किसिमको अवस्थामा यसमा भएका कमी कमजोरीहरू पनि बिस्तारै सुधार हुन जाने मैले देखेको छु। न्यायालयभित्र राजनीति त एउटा पाटो भयो, आर्थिक चलखेलको अर्को पाटो झनै गम्भीर विषयको रूपमा देखा पर्ने गरेको छ, जसले गर्दा न्याय सम्पादन निष्पक्ष र पारदर्शी भइरहेको छ भन्ने कुरामा ढुक्क रहन सक्ने अवस्था छैन। न्यायालयभित्र आर्थिक चलखेल हुनुलाई नकार्न नसकिने अधिवक्ता सविता भण्डारी बताउनुहुन्छ। केही समय अगाडि अहिलेका जुन चाहिँ हाम्रा काम प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको संयोजकतामा एउटा चाहिँ प्रतिवेदन आएको थियो र त्यो प्रतिवेदन आउँदाखेरि उहाँले धेरै अध्ययन गरिकन धेरै समय लगाएर हैन धेरै चाहिँ अब स्टेक होल्डरहरूसँग पनि बुझेर गरेर उहाँले त्यो प्रतिवेदन ल्यायो र त्यो प्रतिवेदनमा न्यायालयभित्र को छन् त वास्तवमा यो आर्थिक चलखेलमा भनेर कुरा गर्दाखेरि अब न्यायाधीश छन्, वकिल छन् भन्ने कुराहरू आइसकेको हुनाले अब त्यो धेरै मेहनत गरेर आएको र धेरैसँग बुझेर आएको हुनाले अब अहिले आएर मैले चाहिँ अब अदालतमा चाहिँ यो वकिलहरूले चाहिँ यो बहस परिधिमा आर्थिक चलखेल गर्दैनन् भन्न सक्ने अवस्था पनि रहेन र त्यो कुरो अब हामीले पनि कता कता आभास हामीलाई भएको हुन्छ होइन। तर ठोस किसिमले यसले नै यसो गर्यो भन्ने कुरामा चाहिँ मैले थाहा पाएको छैन होइन। तर कुनै मुद्दाहरूका परिणाम र चाहिँ वकिलहरूले हेर्दाखेरि यी व्यक्तिले के आर्थिक चलखेल गरे कि भन्ने चाहिँ हामीलाई पनि अनुभूति चाहिँ हुन्छ। हरेक वकिलका आफ्ना एउटा राजनीतिक आस्था र विचार चाहिँ छन् होइन र त्यही आस्था र विचारका पछि लागेका मात्र हुन्। मैले त्यो एजेन्डै बोकेर वकिलकै हकितमा आघात पार्ने किसिमले कुनै वकिलले त्यस्तो काम गर्यो होला भने चाहिँ मलाई लाग्दैन। न्यायालय शुद्धिकरण गर्नको लागि बार र बेन्चकै प्रश्न हो मुख्यत, किनभने बार र बेन्चले लाग्यो भने न्यायालय शुद्धिकरण गर्न सक्छ र त्यसको लागि के छ भन्दाखेरि दुईटैले चाहिँ बार र बेन्च दुईटैले एकअर्काका प्रतिद्वन्दी होइन कि यिनीहरू सहयोगी हुन् भन्ने एउटा भावनाबाट अगाडि आउनुपर्छ र त्यसो गर्यो भने मेरो विचारमा यो न्यायालय सुधार्न गाह्रो छैन। न्यायालयभित्र एक दुईजना व्यक्ति खराब हुँदैमा समग्र क्षेत्रलाई त्यही अनुरूप हेर्न नहुने तर्क पनि हुने गरेका छन्। न्यायालयभित्रको कुनै पनि चलखेल विरुद्ध नेपाल बार आक्रामक भइरहने र एक दुईजनाका कारण समग्र न्यायालय बदनाम भइहाल्न नहुने अधिवक्ता तुलसीराम पराजुलीले बताउनुभयो। पछिल्लो समय अदालत र बार र कानुन व्यवसायीहरूप्रति एक किसिमको एउटा धारणा बाहिर सार्वजनिक भएको छ। वकिलहरू पनि एउटा पक्षको र विपक्षको कानुन व्यवसायहरू मिल्छन्, पैसाको कारोबार गर्छन् भन्ने कुरा जुन जनमानसमा एउटा संयम पैदा भएको छ, यसप्रति म अहिले पनि ध्यान आकर्षण गर्न चाहन्छु। केही व्यक्तिहरूको गलत क्रियाकलाप र एक दुईजना गलत व्यक्तिहरूले यो कतै गरेका रहेछन् भने पनि आगामी दिनहरूमा यसमा चाहिँ नेपाल बार एसोसिएसनले यसलाई चच्चाउने दिशामा अगाडि बढ्छ र हामी जस्ता युवा कानुन व्यवसायहरूले खास गरी पक्ष र विपक्षीको कुराहरू एकअर्काका वकिलहरू मिल्ने र क्लाइन्टहरूबाट धेरै पैसा वसुल गरेको भन्ने विषय छ। यसको विषयमा पनि हामी युवा कानुन व्यवसायहरू हामी थप सशक्त ढङ्गबाट अगाडि बढ्छौँ र कथम कदाचित एक दुईजना व्यक्तिहरूले त्यसो गर्नुभएको रहेछ भने पनि आगामी दिनहरूमा त्यो हुन नदिनका लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ र नेपाल बारलाई पनि हामी यो ध्यान आकर्षण गर्छौँ। एउटा कानुन व्यवसायीले वकालत गर्दै गर्दा ऊ राजनीतिप्रति एक्टिभ छ, बुझ्छ, राजनीति जान्छ भने त्यसलाई हामी अन्यथा लिनु हुँदैन। तर के हुनुपर्छ भने कानुन व्यवसाय भनेको नितान्त आफ्नो पेसाप्रति एकदमै जिम्मेवारी हुनुपर्छ। आफ्नो पेसालाई उसले अँगालिसकेपछि के हुन्छ भने राजनीति भनेको त मूल पाठ छँदैछ। यदि राजनीति नै मुख्य उसको मार्गदर्शन हो भने ऊ राजनीतिक रूपमा सांसदको मन्त्रीको लागि लबिङ गर्ने बाहिर गएर चुनाव लड्न पनि सक्छ। तर एउटा कानुन व्यवसायी भइसकेपछि राजनीति बुझ्नु, जान्नु र कुनै पनि एउटा सङ्गठन बनाएर आफ्नो पेसालाई अब्बल तुल्याउनका लागि राजनीति गर्नुपर्छ। तर के छ भने राजनीति वकालत भित्र छिर्नु चाहिँ
मैले त्यति राम्रो देख्दिनँ। तर पनि यो मैले भन्दै गर्दा के छ भने कानुन व्यवस्था एउटा सचेत हुनुपर्छ, राजनीतिप्रति जागरुक हुनुपर्छ। देशमा भइरहेका विभिन्न हत्या, हिंसा, आतङ्क, चन्दा होइन र राजनीतिक अस्थिरताको विषयमा कानुन व्यवसायहरू सचेत हुनुपर्छ र आवाज उठाउनुपर्छ। जस्तो के छ भने एउटा न्यायपालिका र नेपाल बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायहरूले कार्यपालिकाले गरेका गलत क्रियाकलाप विरुद्ध हामी आवाज उठाउन जरुरी छ। त्यसका लागि हामी सचेत छौँ। अब गुणस्तरीय न्याय सम्पादनको लागि पहिलो कुरा त के जरुरी छ भने आम सर्वसाधारण नागरिकहरूलाई जति सक्यो छिटो छटिएको र पारदर्शी रूपमा उनीहरूलाई अदालत समक्ष पुर्याउनु, न्यायको अनुभूति प्रत्याभूत दिलाउनका लागि हामी अहिले कोसिसरत छौँ र अहिले पछिल्लो समय नेपाल बारले पनि यो विषयमा हामी अगाडि बढिरहेको अवस्था पक्कै पनि छ। खास गरी पछिल्लो समय प्रधान न्यायाधीश शोलेन्द्र शमशेर जबराको विरुद्धका महाअभियोग परिघटनामा नेपाल बार आक्रामक देखिएको छ। प्रधान न्यायाधीश जबराबाट न्यायालयको काम कारबाही स्वस्थ रूपमा सञ्चालन हुन नसकेको बारको आरोप थियो। बार एसोसिएसनले प्रत्येक वर्ष पुष 7 गते स्थापना दिवसका अवसरमा चियापान कार्यक्रम गर्दै आएको छ। दर्शकवृन्द, यसै साता फ्रान्सलाई ट्राइब्रेकरमा हराउँदै अर्जेन्टिना विश्वकप फुटबलको नयाँ विश्व विजेता बन्यो। यससँगै अर्जेन्टिनाले विश्वकपको उपाधि तेस्रो पटक जित्दै पराजित फ्रान्सलाई उछिनेको छ। फ्रान्स भने तेस्रो पटक विश्वकप जित्नबाट वञ्चित भएको छ। साथै हालैको विजेता अर्जेन्टिनाले सन् 1978, 1986 र 2022 गरी 3 पटक उपाधि हात पार्न सफल भएको छ। यो विश्वकप फुटबल उपाधि अघि थुप्रै उपाधि र कीर्तिमानी रेकर्ड कायम राखेका फुटबल स्टार लियोनल मेस्सी सर्वकालीन महान फुटबलर हुन् कि होइनन् भन्ने विवाद पनि यसअघि हुने गर्थ्यो। फुटबल स्टार लियोनल मेस्सी अब निर्विवाद सर्वकालीन महान फुटबलर पनि बनेका छन्। फुटबल स्टार लियोनल मेस्सी अब निर्विवाद सर्वकालीन महान फुटबलर बनेका छन्। विश्वकप फुटबलको उपाधि जितेसँगै उनी सर्वकालीन महान फुटबलर हुन् कि होइनन् भन्ने विवाद अन्त्य भएको हो। मेस्सीले 7 पटक फिफा वर्ष खेलाडी अवार्ड जिते पनि विश्वकप उपाधि हात नपारेकाले पेले र म्याराडोनासँग तुलना गर्न नहुने तर्क रहँदै आएको थियो। फिफा विश्वकपको आधिकारिक फेसबुक पेजमा पनि सर्वकालीन महान खेलाडी विवाद समाधान भएको उल्लेख गरेको छ। मेस्सीले क्लब फुटबलका सबै उपाधि र व्यक्तिगत अवार्ड जिते पनि विश्व विजेता बन्न सकेका थिएनन्। मेस्सीले सन् 2005 मा सिनियर अन्तर्राष्ट्रिय फुटबलमा डेब्यू गरेका हुन्। सन् 2008 मा अर्जेन्टिनाले ओलम्पिक फुटबलमा स्वर्ण पदक जित्दा मेस्सी टोलीको प्रमुख सदस्य थिए। ओलम्पिक फुटबलमा अन्डर 23 राष्ट्रिय टोली सहभागी हुने भएकाले त्यसले मेस्सी महानताको बहसमा खासै अर्थ राखेको थिएन। सन् 2014 मा मेस्सीको कप्तानीमा अर्जेन्टिना विश्वकप फाइनलसम्म पुगे पनि उपाधि भिडन्तमा जर्मनीसँग पराजित भएको थियो। लगातार 2 वर्ष 3 ठूला प्रतियोगिताको फाइनलमा पुगेर पराजित भएपछि मेस्सीले सन् 2016 मा सन्यासको घोषणा गरेका थिए। आफ्नो भाग्यमा सिनियर अन्तर्राष्ट्रिय उपाधि लेखिएको रहेनछ भन्दै रुँदै सन्यास लिएका मेस्सीले चौतर्फी दबावपछि सन् 2017 मा फेरि अर्जेन्टिना टोलीका लागि उपलब्ध हुने निर्णय गरेका थिए। गत वर्ष ब्राजिलमा आयोजित कोपा अमेरिका जितेर उनले अर्जेन्टिनाका लागि सिनियर अन्तर्राष्ट्रिय उपाधि जित्ने धोको पूरा गरेका थिए। अर्जेन्टिनाले त्यो 28 वर्षपछि जितेको पहिलो सिनियर अन्तर्राष्ट्रिय उपाधि थियो। तर पनि विश्वकप जित्न नसकेको भनेर उनीमाथि लगातार प्रश्न उठिरहेको थियो। अर्जेन्टिनाले विश्वकप फुटबलको उपाधि जितेपछि देशभर उत्सव मनाइरहेको छ। जनताको उत्साह यति थियो कि जनसागरका कारण टोलीका खेलाडीले विजय परेड पनि पूरा गर्न सकेनन् र उनीहरूलाई हेलिकप्टरबाट लैजानु पर्यो। भीडका कारण बस गुड्ने ठाउँ पाएन र खेलाडीलाई हेलिकप्टरमा राखेर लगियो। विजय उत्सवमा सहभागी हुन अर्जेन्टिनाका बाटोमा करिब 40 लाख मानिस भेला भएको बताइएको छ। यसलाई अर्जेन्टिनाको फुटबल टिमका कप्तान लियोनेल मेस्सीको अन्तिम विश्वकप पनि भनिएको छ। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।